हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री राधा कृष्ण चरण कमलेभ्यो नमः। ओम उमा महेश्वराभ्यां नमः। ओम नमो ब्रह्मादिभ्यो ब्रह्म विद्या संप्रदाय कर्तृभ्यो वंश ऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। यं शैवासमुपासते शिवैति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकः। अरहं नित्यथ जैन शासनरता कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलम् त्रैलोक्यनाथो हरिः। भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरसापि पशुंस दुर्गा। यद्यद्धि दृश्यं खलु सैव दुर्गा। दुर्गा स्वरूपा दपरं न किंचित्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर। गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रीहरि मेरो स्वामी मां श्रीहरि को दास। मृत्यु पछि मलाई दिनुहोस्
श्री वैकुण्ठमवास भक्तवत्सल भगवान को परम्बा भगवती को जय जय। श्री राम जय जय राम, श्री राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय जय राम, श्री राम जय जय राम, रघुपति राघव राजा राम, पतित पावन सीताराम, रघुपति राघव राजा राम, पतित पावन सीताराम, श्री राम जय जय राम, श्री राम जय जय राम, श्री राम जय जय राम, श्री राम जय जय राम। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण हे मुकुंद, लक्ष्मीपते के सब वासुदेव। अकारण करुणा करुणालय भक्तवात्सकल्पतरु, तडित पिपिनन्दित पीताम्बरधारी उनी श्रीहरिका चरणमा, राधा कृष्णका चरणमा शतकोटि वन्दना। कैलाशवासी सबैका हृदय निवासी उनी उमा महेश्वरका चरणमा शतकोटि वन्दना। उनी सिद्धिबुद्धि सहित श्री गणेश भगवानका चरणमा शतकोटि वन्दना। वाग्देवी वेदव्यासका चरणमा शतकोटि वन्दना। यस व्यास मण्डपमा आवेत स्थापित पूजित सम्पूर्ण देवदेवताका चरणमा शतकोटि वन्दना। साथै यस यज्ञका लागि वर्णित हुनुभएका सम्पूर्ण गुरुवर्गहरू र संगीतकार मित्रहरू, प्राविधिक मित्रहरू र कथा श्रवण गर्नका लागि पाल्नुभएका सम्पूर्ण भक्तिमती माता, भावमयी पिता, धर्मपारायण दाजुभाइ तथा दिदीबहिनीहरू, जहाँ जहाँबाट हजुरहरूले श्रीमद्देवी भागवत महापुराणलाई श्रवण गर्दै हुनुहुन्छ, सबैको कल्याण होस्, मङ्गल होस्, जय होस्, सबैका दुःख कष्टहरू हरण भएर जाउन् र परिवारमा सुख शान्ति समृद्धि बनिरहोस्। प्यारा भक्त भागवतहरू, आज हामी श्रीमद्देवी भागवत महापुराण श्रवण गर्दै गर्दै आउने क्रममा 8औं दिनमा उपस्थित भइसकेका छौँ। श्रीमद्देवी भागवतको जुन यो 9 दिनको कार्य समापन हुन्छ र कथा त कहिले पनि सकिँदैन। हामी त अनवरत रूपमा अगाडि बढिरहेका छौँ। सबले भन्नु राधे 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 राधे। हेर्नुहोस्, यो महान पुण्य कार्यमा पनि हजुरहरू जोडिन सक्नुहुन्छ र श्रीमद्देवी भागवत महापुराणका लागि पनि हजुरहरूले सेवा दक्षिणा पठाइराख्नु भएको छ। आफ्नो नाम र गोत्र टिपाइदिनु होला। हजुरहरूले सेवा दक्षिणा त पठाउनु भयो, तर त्यसमा हजुरहरूले नाम र गोत्र पनि टिपाइदिनु भयो भने भोलि हाम्रो पूर्णाहुति हुन्छ, भोलि हामीले हवन गर्नेछौँ। त्यो समयमा हजुरहरूको नाम र गोत्र पनि जोडियोस्, पितृहरूको उद्धार होस्, सुख शान्ति घरमा बस्नुहोस्। यसका लागि हजुरहरूलाई यो सानो निवेदन, यो सानो अनुरोध पनि हामीले हाम्रो तर्फबाट गरेका छौँ। हामीले मागेका होइनौँ, हजुरहरूले स्वतः पठाउनु भएको छ। हामीलाई दिनुहोस् भनेर हामीले भनेका छैनौँ। यो त हाम्रो सेवा हो। हजुरहरूलाई सबैलाई राम्रो होस् भनेर हामीले यो कार्य अगाडि बढाएका हौँ र 18 उपपुराण 18 महापुराण हामीले सके सङ्गीतमय नै गर्छौँ, नसके पनि अडियोको मार्फतबाट मात्रै भए पनि हजुरहरूलाई श्रवण गराउँछौँ। लाइभ धेरै अब ठाउँ ठाउँमा अप्ठ्यारो हुन्छ, नेटले समस्या दिन्छ, कोही बेला हरेक समस्या भयो। त्यसैले लाइभमा हामी जोडिन कोसिस त गर्नेछौँ, तर अब हुँदै भएन, सम्भव नै भएन भने
हामीले रेकर्ड मात्रैबाट भए पनि हजुरहरूलाई जसरी भए पनि 18 उपपुराण 18 महापुराणभित्रका महाभारतभित्रका सबै कथा प्रवचनहरू हजुरहरूलाई निरन्तर हामी श्रवण गराउनेछौँ। जसरी नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउनु भएको छ, त्यही कार्य हाम्रो तर्फबाट हुनेछ। किनभने हामीले अक्षय तृतीयाबाट यो कार्यलाई प्रारम्भ गरेका छौँ र एक दिन पनि हामीले बिसाएका छैनौँ त्यहाँबाट यता। हुन त बिचमा कोही बेला शारीरिक समस्या होला, कोही बेला ज्वरो आउला, मान्छेको शरीर न हो, पाञ्चभौतिक शरीर हो, कोही बेला समस्या होला बिचमा, त्यो अलग कुरा भयो। कोही बेला चाडपर्वहरू आउँछन्, त्यतिखेर हामीले पनि चाडपर्व मान्नुपर्छ। त्यसमा भरसक नरोक्ने प्रयत्न त हामी गर्नेछौँ। जस्तो सुकै अवस्थामा भए पनि रेकर्डले मात्रै भए पनि हजुरहरूलाई श्रवण गराउने प्रयत्न हामी गर्नेछौँ। हजुरहरूको यो इच्छा रहेको छ। त्यसैले यसलाई निरन्तरता दिनु गुरु, निरन्तरता दिनु भनिराख्नु भएको थियो, हिजो पनि निरन्तरता दिने हो। हजुरहरूले मन पराउनु भएको छ, जे भए पनि ठिकै छ। हामीले सकेसम्म हाम्रो तर्फबाट गर्छौँ। भक्तवत्सल भगवानको जय। र यहाँ कुनै स्वार्थ छैन, कुनै लोभ लालच छैन। पैसाले मान्छेलाई कतिले पनि पुग्दैन, तर एउटा सेवा हो, भाव हो। हामी मान्छे भएर जन्मिएर आयौँ, अब फेरि हामीले यो मनुष्य जीवनमा आउनु नपरोस्। हेर्नुहोस्, 84 लाख योनि हामीले कटाइसक्यौँ। 84 लाख। अब 84 लाख योनिलाई हामीले कटाएर मनुष्य जुनीमा हामी आइसकेका छौँ। यो नवद्वारको हाम्रो यो पुरी हो। प्यारा भक्त भागवतहरू, श्रीमद् भागवत महापुराणमा विस्तृत कथा छ यसको बारेमा। पुरञ्जन र अभिज्ञातको कथा प्रसङ्ग आउँछ त्यहाँ। उनी प्रभु परमात्माबाट हामी छुटिएर यहाँ आएका छौँ, उहाँकै अंश हामी हौँ। तर हामीले यति मात्र नबुझ्या हो कि हामी जस्तै कुनै पनि एउटा बाघको बच्चा स्यालको बथानमा सानैदेखि रह्यो भने त्यो स्याल नै हुन्छ। त्यसले म बाघ हुँ भन्ने नै बिर्सिन्छ कि। हेर्नुहोस्, कुनै पनि जन्मिने बित्तिकैको बाघको बच्चा स्यालको बथानमा रुमलिन थाल्यो भने उसले सोच्दछ मसँग बल नै छैन, मसँग पराक्रम नै छैन भन्ने उसले सोच्दछ। तर जब त्यो बाघको बच्चाले आफू समानका बाघहरूलाई देख्दछ पछाडि गएर र चिन्छ, अरे मेरो स्वरूप पनि त्यस्तै छ, त्यो प्रतिले आउने बाघको स्वरूप पनि त्यस्तै छ भनिसकेपछि हामी त एउटै पो रहेछौँ त भनेर थाहा पाइसकेपछि जब त्यस पछाडि उसले स्यालको झुन्डलाई छोडेर बाघको झुन्डलाई उसले पक्रिन्छ, बाघको झुन्डतर्फ ऊ लाग्छ, त्यस पछाडि ती बाघहरूले बोध गराउँछन्, अरे त त स्यालको झुन्डमा बसेर स्याल भएको छस्, त त हाम्रो सजातीय होस्, त त के होस्, बाघ होस्, तसँग अथाह पराक्रम छ भनेर जब बाघले त्यो बाघको बच्चालाई सिकाउँछ, त्यस पछाडि उसले बुझ्दछ, ओहो हो त रहेछ त, म त स्यालको बथानमा रहेर स्याल नै भइरहेको रहेछु, म त बाघ पो हो त भनेर त्यो बाघको बच्चाले बुझ्छ। त्यस्तै हामी पनि उनी प्रभु परमात्माका अंश हौँ। हामीलाई अलिकति चेतना नदिने व्यक्ति भएर यस्तो भएको हो, चेतना हामीले प्राप्त नगरेर यस्तो भएको हो। त्यसैले ए उठ, तिमी के हो, परमात्माका अंश हौ, त्यहाँ जोडिने प्रयत्न गर, जोडिने प्रयत्न गर। कोही साधु सन्त ऋषि महन्त आदिले भनिसकेपछि हामीमा चेतना बोध हुन्छ। त्यस पछाडि हामीले बुझ्दछौँ, ओहो हामी त उनी प्रभु परमात्माका अंश पो रहेछौँ त भनिसकेपछि अब हामीले गर्नुपर्ने कार्य के हो, त्यस पछाडि मात्र हामीलाई थाहा हुन्छ। हामीले रिस गरेर घमण्ड गरेर नहुने रहेछ। हामी त संयम सरल बन्नुपर्ने रहेछ। सबै कुरा मै मात्र जान्ने हुँ भन्नु हुँदैन कहिले पनि। त्यसैले सरल बनौँ, संयम बनौँ र प्रभु परमात्माका गुणानुवाद आदिलाई हामीले गाउँ र श्रवण गर्नतर्फ हामी लागौँ। प्यारा भक्त भागवतहरू, फेरि यो जुनी पाइँदैन। हामीले प्रयत्न हजुरहरू समक्षमा बारम्बार गर्नेछौँ। अब एउटा सानो भजन हामीले श्रवण गर्नेछौँ, त्यस पछाडि हामी कथामा प्रवेश गर्नेछौँ। परम भगवतीको जय हो। प्रार्थना यो मन को सुनि देव श्याम हरि।
प्रार्थना यो मनको वन्दना यो मनको सुनिदेऊ श्याम हरि। प्यारा भक्त भागवतहरू, हामी उनै हरि, उनै श्रीकृष्ण, उनै परमात्मा, उनै प्रभु ईश्वर आदिलाई पुकारा गरिरहेका छौँ। हे प्रभु, हे ईश्वर, यो हाम्रो वेदनालाई बुझिदिनुहोस् र हाम्रो यो प्रार्थनालाई सुनिदिनुहोस् र हामीलाई यो भवसागरबाट उद्धार गरिदिनुहोस्। प्रभु, उद्धार गरिदिनुहोस्। हामीले बारम्बार यही पुकारा गरिरहेका त छौँ नि, बारम्बार हामीले
उनी प्रभु परमात्माको गुणानुवाद आदिलाई हर पल गाइरहेका छौँ। हरेक समय हामीले उहाँलाई पुकारिरहेका छौँ। जो जन्मिजय हुनुहुन्थ्यो नि प्यारा भक्त भागवतहरू, आफ्ना पिताको सद्गति भएको छ समयलाई, तर पनि सन्तानको मन हो आफ्ना माता पिता कहीँ पीडामा हुनुहुन्छ कि कहीँ कष्टमा हुनुहुन्छ कि समस्या छ कि, हामीले जीवित हुँदा पनि देखभाल त गर्नुपर्दछ अवश्य पनि, र मृत्यु पछाडि पनि हामीले कहिले पनि भुल्नु हुँदैन। किनकि उहाँहरू हुनुभएको थिएन भने हामी कसरी हुन्थ्यौँ र उहाँहरूबाट हामी आयौँ। अनि जीवित हुन्जेलसम्म माता पिताको ख्याल नगर्ने र मृत्यु पछाडि ढोङ गर्नेको पनि काम चाहिँ छैन। जीवित हुन्जेलसम्म ख्याल नगर्ने, दुख विराम भएको छ, समस्या भएको छ, वास्ता नगर्ने, मृत्यु पछाडि विभिन्न हामीले ढोङ मात्र गरेर चाहिँ हुँदैन। त्यसैले हामीले उहाँहरू जीवित हुँदाखेरिको समयमा स्वास्थ्य हुन्जेल त उहाँहरूले हामीलाई केही पनि लाउनु भएको छैन नि। उहाँहरू काम गर्न सक्ने हुनुहुन्छ, हात खुट्टा चलेको छ, त्यो समयमा ए नानी हो कमाओ जाओ केही जमाओ भनेर पठाउनु भएको छ र धर्म गर, आफूले कमाएर धर्म कार्यमा लगाऊ। आफूले अलिकति पनि कमाउँछु भने त्यो धर्म कार्यमा लगाऊ, अलिकति बचाएर आफ्नो जीविका सबै सकेर होइन कि आफ्नो जीविका पनि चलाउनु पर्दछ, त्यसबाट अलिकति बचेको केमा लगाऊ, धर्ममा लगाऊ न। उद्धार गर, पितृहरूका लागि कार्य गर, गरिब दीन दुखी असहाय आदिका लागि कार्य गर, पुराण सत्संग आदिमा ध्यान देऊ, कल्याण हुन्छ। बचेको समय अलिकति भए पनि लगाऊ। माता पिताले पनि आफ्ना सन्ततिलाई यो शिक्षा दिनुपर्दछ र सन्ततिले पनि आफूले गर्ने कर्तव्य अवश्य पनि पालना गरियो भने हामीलाई राम्रो हुँदै जान्छ। प्यारा भक्त भागवत यहाँनिर जन्मिजायले आफ्ना पिता जो परीक्षित हुनुहुन्थ्यो, परीक्षितको उद्धार त भएको छ, तर पनि उहाँले भन्नुभयो हे वेदव्यासजी मलाई श्रीमद्देवी भागवत महापुराणको कथा सुनाउनुहोस्। केका लागि? पितृमुक्तिका लागि सुनाउनुहोस्। पितृमुक्तिका लागि सुनाइदिनुहोस्। मेरा पिताजी भाव अधोगतिमा पर्नु भएको छ कि सर्पले टोकेर मृत्यु भएको छ, नजाने के होला, कसैको विष खाएर मृत्यु भएको छ, कोही एक्सिडेन्ट गरेर चाहिँ मृत्युमा प्राप्त भएका छन्, कोही झुन्डिएर मृत्युमा प्राप्त भएका छन्, कोही अकाल गतिले मृत्युमा प्राप्त भएका छन् भने भाव उनीहरू वायु रूपमा घुमिरहेका छन् कि समस्यामा छन् कि सगल्दै मरेका छन्, उनीहरू सगल्दै मृत्युमा प्राप्त भएका छन् भने पनि कुनै न कुनै समस्यामा पो उहाँहरू हुनुहुन्छ कि उहाँहरूका लागि पनि अलिकति केही न केही कार्य गरौँ। वेदव्यासले सम्झाउनु भयो बाबु, त्यसो भए श्रीमद्देवी भागवत महापुराण लगाऊ भनिसकेपछि उहाँले श्रीमद्देवी भागवत महापुराण लगाउनु भयो, श्रवण गरिराख्नु भएको छ। जन्मेजय वेदव्यासजीले भन्दै हुनुहुन्छ, उनी परम्परा भगवतीको महिमा गाइराख्नु भएको छ वेदव्यासजीले। उहाँले जुन महिमा श्रवण गराउनु भएको छ जन्मेजयलाई र सौनकादि 88,000 ऋषिहरूलाई, नैमिषारण्यमा सुतजीले जुन कथा प्रसङ्ग श्रवण गराइराख्नु भएको छ, प्यारा भक्त भागवतहरू हामीले यहाँ बसेर त्यही कथाहरू नै श्रवण गरिराखेका हौँ, जसले हाम्रो कल्याण नै गर्नेछ। हामीले हिजो आदिका प्रसङ्गमा श्रवण गर्यौँ। जो परम भगवती हुनुहुन्थ्यो उहाँको महिमा अपरम्पार रहेको छ। उहाँले अनेक असुरहरूको नाश गर्नुभएको छ, जसले खराब आचरणलाई अँगाल्दछन्। आफूमा शक्ति छ, आफूसँग सामर्थ्य छ, आफूसँग अलिकति धन सम्पत्ति छ, त्यसको दुरुपयोग गर्दछन्। आफूमा अलिकति अभिमान राख्दछन् भने ती अभिमानी आदिलाई उनै भगवतीले सखा पार्नुहुन्छ भन्ने कथा प्रसङ्ग
हिजो हामीले श्रवण गऱ्यौँ महिषासुरको कथा प्रसङ्गबाट हामीले यो कुरा बुझ्यौँ। प्यारा भक्त भागवतहरू यी कथा प्रसङ्गहरू हामीले श्रवण गर्दै आउँदाखेरि अगाडि गएर जो वेदव्यासजी हुनुहुन्छ, वेदव्यासजीले जन्मेजयलाई भन्नुहुन्छ, बाबु अब अरू के सुन्न चाहन्छौ भनिसकेपछि जन्मेजयले अगाडि गएर भन्नुहुन्छ, हे वेदव्यासजी, अन्य भगवतीका लीलाहरू श्रवण गराइबक्सियोस्। यसरी जन्मेजयले भन्दै हुनुहुन्छ। सुतजीले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई भन्नुभयो, श्रुत्वैतां तापसा दिव्यां कथां राजा मुदान्वितः व्यासं पप्रच्छ धर्मात्मा परीक्षितसुतः पुनः। जो तपस्वी हुनुहुन्थ्यो वेदव्यासजीसँग जन्मेजयले प्रश्न गर्नुभएको छ, अन्य भगवतीका महिमाहरू श्रवण गराउनुहोस्। साथै अब म श्रवण गर्न चाहन्छु कि सूर्य वंशका राजाहरूको उनीहरूको वंशमा कस्तो कस्तो घटना घटेको छ, यिनीहरूको वंशको जो घटनाहरू छ इतिहास, यो श्रवणद्वारा पनि हाम्रा सारा पापहरू नाश भएर जान्छ, हाम्रो कल्याण हुन्छ भन्ने कुरा मैले सुनेको छु। के यो कुरा सही हो? तब वेदव्यासजीले भन्नुभयो, बाबु यो सही कुरा श्रवण गर्ने इच्छा गरेका छौ र यो जुन कुरा तिमीले सोध्यौ नि यो कुरा 100% सही हो। किनभने जसले सत्कर्म गरेको छ नि, सत्कर्म गर्ने व्यक्तिको महिमा गाइयो भने त्यो पुण्य हामीलाई पनि मिल्छ। सबले भन्नु राधे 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 राधे। हेर्नुहोस्, त्यसैले खराब व्यक्ति, खराब आचरण भएका व्यक्तिको कुरा नगर्नु। उसलाई मिल्ने त सजाय हो, दण्ड हो, कुरा गरेर के गर्ने? त्यो व्यक्ति त फलाना यस्तो छ, मेरो कुरा यस्तो गरौ उस्तो गरौ भन्यो भने उसको ग्रह जप हुन्छ। थाहा छ यो कुरा हजुरहरूलाई? अरूको कुरा, जस्तै आफ्नो कुरा कसैले काट्दैछ भने काट्न दिनुहोस्, फेरि काट्न दिनुहोस्। यो व्यक्ति उस्तो, त्यो व्यक्ति उस्तो भन्छ भने काट्न दिनुहोस्, किनभने आफ्नो ग्रह जप हुन्छ। उसले गरेको पुण्य हामीलाई दिइरहेको छ कि किन भन्दा उसले त हाम्रो कुरा काटेर मजा लिइरहेको छ नि। त्यो मजा लिँदा लिँदै उसको पुण्य क्षीण हुँदै गयो, सकिँदै जान्छ। हेर्नुहोस्, हामीलाई जब सुख शैल ऐस आराम हामीलाई मिल्दै जान्छ त्यतिखेर हामीले बुझ्नु पर्दछ कि हाम्रो पुण्य सकिँदैछ है। अब पुण्य सकिँदैछ, अलि गर्दै पुण्य हाम्रो सकिएको हो। त्यो भनेको हामीले मजा लियौँ, ऐस आराम हामीलाई मिल्दैछ भनिसकेपछि हाम्रो पुण्य बिस्तार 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 गरेर घट्दैछ। अब त्यतिखेर अझ हामी अभिमानी हुँदै गयौँ भने अब त्यस पछाडि झन् छिटो पुण्य सकिन्छ। अब हामीलाई दुःख परिरहेको छ भने हो, दुःख त परिरहेको छ, तर पनि दुःख परिसकेपछि हामीले कि भगवानको शरणमा जान्छौँ कि भगवतीको शरणमा जान्छौँ। अब हामीले यो बुझ्नु पर्दछ, हामीमा दुःख बढिरहेको छ भनिसकेपछि हामीमा पुण्य पनि बढ्दैछ। त्यो पुण्यको फल हामीले लिन्छौँ, अवश्य पनि लिन्छौँ, प्राप्त गर्छौँ हामीले। यो कुरा रहेको छ। त्यसैले हामीले धेरै दुःख पर्यो भनेर आत्तिहाल्नु हुँदैन। हाम्रो पुण्य बढ्दैछ, यो हामीले बुझ्नु पर्दछ। महाराज जन्मेजयले महाराज अगाडि गएर प्रश्न गर्नुहुन्छ, स्वामिन सूर्यान्वयानां च राज्ञां वंशस्य विस्तरम् तथा सोमान्वयानां च श्रोतुकामोऽस्मि सर्वदा। जो सूर्यवंशी राजाहरू रहेका छन्, चन्द्रवंशी राजाहरू रहेका छन्, उनीहरूका केही कथा प्रसङ्गहरू श्रवण गराउनुहोस्। यसरी भन्दै हुनुहुन्छ। वेदव्यासजीले अगाडि गएर भन्नुहुन्छ, हे जन्मेजय, निशामय महाराज विस्तरात् गदतो मम सोम सूर्यान्वयानां च तथा निशां समुद्भवम्। ल सुन्नुहोस्, म श्रवण गराउँदैछु।
सबैभन्दा अगाडि हामीले कुनै पनि कथा प्रसङ्ग आदिलाई श्रवण गर्नुभन्दा पूर्व श्री गणेश भगवानको ध्यान गर्नुपर्दछ। कुनै उमा महेश्वर राधाकृष्णको चरणमा वन्दना गर्नुपर्दछ। सरस्वती व्यासको वन्दना गर्नुपर्दछ। बाबु हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। हे प्रभु, हे परमात्मा, मेरो दुःखलाई हर, मेरो कष्टलाई हर। पहिले हामीले यसो भन्नुपर्दछ, त्यस पछाडि हामी कथामा प्रवेश गर्छौँ। यहाँनिर अब वेदव्यासजीले भन्दै हुनुहुन्छ जन्मेजयलाई, हे बाबु, सबैभन्दा अगाडि जब क्षीर सागरमा भगवान श्रीहरि नारायण शयन गरिराख्नु भएको थियो, उहाँको नाभि कमलबाट ब्रह्माजीको उत्पत्ति भएको छ। ब्रह्माजी उत्पत्ति हुनुभएको छ। ब्रह्माजीले त्यस पछाडि अब सृष्टि गर्ने क्रमलाई सुरुवात गर्नुभएको छ। सबैभन्दा अगाडि हामीले हिजो पनि थोरै अगाडि जस्ता प्रसङ्ग श्रवण गरेका थियौँ। सबैभन्दा अगाडि उहाँले 4 मानस पुत्रहरूको सृष्टि गर्नुभएको थियो, सनक, सनन्दन, सनातन र सनत कुमार। ए बाबु, तिमीहरूले सृष्टि गरेर भनिसकेपछि यिनीहरूले मानेनन्। हामी त सन्यास धारण गर्छौँ, वनतिर लाग्यौँ। ब्रह्माजीलाई साह्रै रिस उठिसकेपछि ब्रह्माजीका 2वटा आँखी भौँको बीचबाट एउटा रौँ भुइँमा झरेको कथा प्रसङ्गहरू छन्। प्यारा भक्त भागवतहरू, त्यहीबाट भगवान रुद्र प्रकट हुनुभयो। बोलो रुद्र भगवानको जय हो। रुद्र भगवान प्रकट भएर सबैभन्दा पहिला सानो बच्चा हुनुहुन्थ्यो, रुन थाल्नुभयो। रोगोरै गर्नुहुन्छ। ब्रह्माजीले भन्नुभयो, ए बाबु, तिमी धेरै नरौ, तिम्रो नाम आजदेखि रुद्र हुनेछ। आजदेखि तिम्रो नाम। र अब तिमीले सृष्टि गर भनेर लगाउनु त भयो, तर भगवान भोले बाबाले पनि सृष्टि गर्न चाहनु भएको थिएन। आफ्ना अगाडिका दाजुहरू जुन बाटोमा लागेका छन् त्यही बाटोमा अब म पनि जाउँ भन्नु भने फेरि पिताजीले रिस गर्नु होला, क्रोध आउला, फेरि समस्या आउला। त्यसैले अब मान्न त मान्छु, तर म अनेक प्रकारका अटेङ सृष्टि गरिदिन्छु, विभिन्न भूत प्राणी आदिको सृष्टि गरिदिन्छु। उहाँले विचार गर्नुभयो, ल पिताजी ठिकै छ, म सृष्टि गरिदिन्छु। भगवान भोले बाबाले सृष्टि गर्नुभयो, तर अनेक भूत प्रेत पिशाच आदिको विभिन्न विकराल आकृति भएका, शरीर भएका यस्ता व्यक्तिहरूको सृष्टि गर्न थाल्नुभयो। त्यस पछाडि तिनीहरूले नै ब्रह्माजीलाई खानका लागि अगाडि बढे। ब्रह्माजी आएर रोक्नुभयो, अलम्बस भयो बाबु, भयो, अब सृष्टि क्रमलाई तिमीले अगाडि नबढाऊ। तिमीले सृष्टि गर्यौ भने त यो संसार सखाप हुने रहेछ। भगवान भोले बाबाले पनि चाहनु भएको यही थियो। ठिक छ, कोही पनि व्यक्तिलाई आफूले नराम्रो गरेर निकाल्नु भन्दा आफै नराम्रो भएर निक्लियोस् भनेर धेरै व्यक्तिहरूले विभिन्न प्रयत्नहरू गर्छन्। भगवान भोले बाबाले पनि यही गर्नुभयो। हेर्नुहोस्, अब म गर्दिनँ सृष्टि भनौँ भने ब्रह्माजी फेरि रिसाइहाल्नुहुन्छ। त्यसैले म गर्न त गर्छु, तर उटपट्याङ गरिदिन्छु। जसरी भए पनि दिक्क लगाइयो भने त लु भयो म गर्दिनँ भनेर अर्कोतिर पन्सिन्छ नि व्यक्ति, होइन? भगवान भोले बाबाले यही विचार गर्नुभयो र त्यस्तै खालको सृष्टि गरिसकेपछि ब्रह्माजीले भन्नुभयो, ल भयो, तिम्रो सृष्टि मलाई चाहिएन। अब तिमीले सृष्टि नगर, अब तिमीले प्रलय कालमा प्रलय गर्नुपर्ने हुन्छ। त्यसैले अब तिमीले शक्ति आर्जन गर्नुपर्ने हुन्छ। बाबु, जाऊ, हिमालयतिर जाऊ, कैलाशतर्फ जाऊ र गएर तपस्या गर, ध्यान गर, योग गर, सिद्धि प्राप्त गर। त्यस पछाडि तिमीमा शक्ति आउनेछ। त्यस पछाडि जब संहार गर्नुपर्ने हुन्छ, हे रुद्र बाबु, त्यतिखेर तिमी आउनु र संहार गर्नु। बोल्नु भक्तवत्सल भगवानको जय। यसरी भगवान ब्रह्माले हराउनु भएको छ। त्यस पछाडि उहाँले 10 मानस पुत्रहरूको सृष्टि गर्नुभएको छ। हिजो पनि मैले थोरै चस्स हजुरहरूलाई श्रवण गराएको थिएँ। मरीचि, अत्रि, अंगिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष, अन्तिममा नारद। सबैभन्दा अगाडि मरीचिको यहाँनिर सृष्टि गर्नुभयो, मानस सृष्टि। त्यतिखेर मनले कल्पना गर्ने बित्तिकै सृष्टि हुन्थ्यो। तर पछाडि अब यहाँनिर त्यो कथा प्रसङ्ग हामीले नजोडौँ किनभने लामो हुन्छ। मनु र शतरूपाको कथा प्रसङ्गहरू आउँछ, त्यहाँबाट मैथुन सृष्टि सुरुवात भएको हो। त्योभन्दा अगाडि मैथुन सृष्टि हुँदैन थियो। प्यारो भक्त भागवतहरू, अब मरीचिबाट कश्यप भए, कश्यपबाट विभीषण सूर्य भएका कथा प्रसङ्गहरू छन्। हेर्नुहोस्,
अब यहाँनिर कथा प्रसङ्गहरू धेरै लामो छ। अब यहाँबाट विवासन सूर्यबाट नै सूर्यवंशको सुरुवात भएको छ। ए जन्मिजाय यसरी यहाँनिर बताइएको छ। अब यसरी सूर्यवंशको सुरुवात भयो। सूर्यवंशमा नै अगाडि गएर अब कश्यपका त 13वटी पत्नी हामीले हिजो पनि भनेका थियौँ। दितिबाट दैत्यहरू र अदितिबाट देवताहरूको सृष्टि भएको छ। अदितिबाट विवर्षण सूर्य, विवर्षण सूर्यका पुत्र श्राद्धदेव मनु, उनकी पत्नीको नाम श्रद्धा, हुँदै हुँदै त्यस पछाडि यहाँ सृष्टि भएको कथा प्रसङ्गहरू छ। अगाडि गएर राजा अम्बरीश भाइ बोल्नु भक्तवत्सल भगवानको जय हो। हेर्नुहोस्, अब यहाँ अम्बरीशको कथा एकदम रोचक छ। जो अम्बरीश महाराज हुनुहुन्थ्यो, प्यारो भक्त भागवतहरू, उहाँ यति धर्मात्मा हुनुहुन्थ्यो, यति धर्मात्मा हुनुहुन्थ्यो, यसको वर्णनै गर्न सकिँदैन। उहाँले गरेको धर्मको बारेमा, उहाँका गुणानुवाद आदिलाई हामीले श्रवण गर्दाखेरि पनि हामीलाई पुण्य बढ्छ। किनभने उहाँले नराम्रो कार्य गर्नुभएको छैन, राम्रो कार्य गर्नुभएको छ। त्यसैले उहाँले जहिले पनि एकादशीको व्रत लिनुहुन्थ्यो। अम्बरीश राजाले निराहार रहनुहुन्थ्यो। एकादशीको व्रत भगवान श्री हरि नारायणमा उहाँ समर्पित हुनुहुन्थ्यो। जहिले पनि एकादशीको व्रत लिने। अब एक दिन दुर्वासा ऋषि आइपुग्नु भएछ। एकादशीको व्रत थियो। यो कथा प्रसङ्ग अलिकति लामो छ। दुर्वासा ऋषि आउनु भएछ र राजा अम्बरीशले स्वागत गर्नुभयो। हे गुरुजी, तपाईँ आउनुभयो मेरो घरमा। मेरो घर आज पवित्र भएको छ। मेरा पितृहरू पनि प्रसन्न भएका छन्। आज मैले गरेको पुण्य पनि सार्थक भएको छ। म पनि धन्य भएको छु। हे गुरुजी, तपाईँलाई बारम्बार म वन्दना गर्दछु। बारम्बार म हजुरको पाउमा पर्दछु। हे गुरुजी भनेर अल्प आसनमा राख्नुभयो। पाद्य अर्घ्य आदिले पूजा गर्नुभयो। त्यस पछाडि अम्बरीश राजाले भन्नुभयो, दुर्वासा ऋषिले भन्दै हुनुहुन्थ्यो म जान्छु बाबु अब भनेर भन्दै हुनुहुन्थ्यो, तर केही पनि नखाइकन जान मिल्दैन। तपाईँ आउनुभएको छ, मेरो अतिथि हुनुहुन्छ, केही न केही खानुपर्छ। त्यसैले आज मेरो व्रत छ। अब व्रतको उद्यापन गरेर मात्र हजुर निस्कनु होला, यसरी भन्नुभएको थियो। द्वादशी विद्या एकादशीको व्रत हामीले लिनुपर्छ जहिले पनि। अब यी कथा प्रसङ्गहरू फेरि यता अलिकति लामो छ। यता नारद पुराणतिर जान्छ कथा प्रसङ्ग, उता मोडिन्छ। त्यतापट्टि हामी नजाउँ, पछि हामी नारद पुराण श्रवण गर्नेछौँ त्यताको कथा प्रसङ्ग। द्वादशी विद्या एकादशीको यहाँ धेरै ठुलो महत्त्व छ। कोही कोही बेला एकादशी 2 दिन पर्छ नि पात्रमा, होइन? कोही बेला 2 दिन परिरहेको हुन्छ। त्यतिखेर हामीले आँखा चिम्लेर भोलिपल्टको एकादशीको व्रत लिने हो। यो कुराहरू छ। त्यसैले द्वादशी विद्या एकादशीको व्रत लिनुहुन्थ्यो अम्बरीशले। अब कृत्यका कथा प्रसङ्गहरू, मोहिनी एकादशीका कथा प्रसङ्गहरू धेरै छन् यहाँ। अघिल्लो दिनको एकादशीको व्रत लियो भने त्यो एकादशीको फल चाहिँ मोहिनीलाई मिल्छ भन्ने कथा प्रसङ्गहरू छन्। त्यो लामो छ कथा प्रसङ्ग। अब यहाँ जो अम्बरीश हुनुहुन्थ्यो, अम्बरीशले द्वादशी विद्या एकादशीको व्रत लिनुभएको थियो। उहाँले भन्नुभयो, हे गुरुजी, तपाईँले हाम्रो घरमा आउनुभएको छ त, दरबारमा आउनुभएको छ, केही न केही खाएर मात्र तपाईँ निस्कनु होला। त्यसका लागि अगाडि स्नान गर्नुपर्दछ। तपाईँ जानुहोस्, पर नदी छ, नदीमा गएर स्नान गरेर आउनुहोस्। दुर्वासा जानुभयो र आफ्ना ऋषिगणहरू पनि धेरै थिए, चेला चपेटाहरू पनि धेरै थिए। दुर्वासा ऋषिका लिएर जानुभयो नदीमा स्नान गर्नका लागि। यता अम्बरीश राजाले अब तयारी गर्नुभएको छ। गुरुजी आउनु भएको छ, सबैलाई भोजनको व्यवस्था गर्नु पर्यो, प्रसादको व्यवस्था गर्नु पर्यो। सबैलाई हराउनु भयो, सबैले गरिरहेका छन्। तर अब यहाँ के भयो त भन्दा जो दुर्वासा मुनि हुनुहुन्थ्यो, सबैभन्दा छिटो रिसाउने ऋषि भनेका दुर्वासा हुनुहुन्छ। एकैछिनमा क्रोध आइहाल्छ, एकैछिनमा क्रोध आउने, श्राप दिइहाल्ने, भस्म गराइदिइहाल्ने दुर्वासा ऋषि। अम्बरीशलाई थाहा थियो कि यी ऋषिलाई प्रसन्न गराइयो भने पनि धेरै ठुलो पुण्य मिल्छ, तर अलिकति थोरै मिस्टेक गरियो भने चाहिँ गाली खाइहाल्ने, श्राप खाइहालिन्छ फेरि। अब द्वादशी कटेर त्रयोदशी लाग्नु हुँदैन पारायण गर्दा। हेर्नुहोस् है, एक घडी पनि उता जानु हुँदैन। यदि त्यो भयो भने त्यो व्रत पूर्ण हुँदैन भनिन्छ। त्रयोदशी लाग्नु हुँदैन। द्वादशीको अन्तिममा नै हामीले पारायण गर्नुपर्छ।
अब के भयो त भन्दा दुर्वासा मुनि आउनु भएन त। स्नान गरेर ढिलो भइसक्यो, यता द्वादशी तिथि बित्न आँटिसक्यो, त्रयोदशी लाग्न आँट्यो त। अम्बरीश राजाले भन्नुभयो, केही ब्राह्मणहरूलाई नियुक्ति गर्नुभएको थियो पूजाआजा गर्नका लागि। उहाँहरूलाई सोध्नुभयो, हे ब्राह्मण देवता हो, अब मैले के गर्दा हुन्छ? अब दुर्वासा ऋषि नआइकन मैले केही कुरा खाएँ भने अतिथिको अपमान भयो। पहिले आएका व्यक्तिलाई खुवाउनुपर्छ अनि मात्रै आफूले खानुपर्छ, यो नियम हो गृहस्थीहरूको। आफू मात्रै अगाडि खाइसक्ने, म चाहिँ खाँदैछु है भने खम्का खाइराख्ने, बाहिर आएका व्यक्तिलाई चाहिँ बाहिर राखिराख्ने गर्न हुँदैन कहिले पनि। पहिले सोध्नुपर्छ खानुभएको छ कि छैन, खाएको छु भनेर आज्ञा पाइयो भने आफूले खाने हो, होइन भने पहिले अलिकति दिएर मात्र आफूले खानुपर्छ। भक्त भगवानको जय। यो कुरा हो। त्यसैले अब यहाँनिर हामीले त्यसो गरिएन भने के हुन्छ भन्दा हाम्रो पुण्य नाश हुने हो। यो त अस्ति पनि मैले भनेको थिएँ हजुरहरूले अगाडि नै। अब यता अम्बरीश राजाले विचार गर्नुभयो, अब के गर्ने, मुहूर्त जान आँटिसक्यो। अब ब्राह्मणहरूले भन्नुभयो, हे राजन, एउटा उपाय हामी हजुरहरूलाई बताउँछौँ कि भगवान शालिग्राममा चढाएको जुन जल छ त्यो जल अलिकति भए पनि आचमन गर्नुहोस्। त्यो गरियो भने व्रत पनि पूर्ण भयो र केही नखुवाइकन आफूले खाएको दोष पनि लागेन। अतिथिलाई निमन्त्रणा गर्नुभएको छ, उहाँलाई नदिकन आफूले खाएको दोष पनि लागेन। यो काम गर्नुहोस्। यसरी ब्राह्मणहरूले सिकाउनु भयो। कुरा त राम्रो सिकाउनु भएको थियो, तर अलिकति राजाले बोल्न जानेनन् फेरि बिचमा। अहिले हामीले सुन्दै जाउँ। राजाले त्यसै गर्नुभयो, भगवानको चरणामृतलाई पान पनि गर्नुभयो। अलिक पछाडि दुर्वासा ऋषि आइपुग्नु भयो। आइसकेपछि अब अम्बरीश राजाले प्रणाम गर्नुभयो, हे गुरुजी, तपाईँ ढिलो गर्नुभयो, मैले त व्रतको पारायण गरेँ भन्ने बित्तिकै दुर्वासा ऋषिलाई क्रोध आयो। हेर्नुहोस्, मैले पारायण गरेँ भन्नुभयो कि। अब यसको मतलब दुर्वासा ऋषिले त बुझ्नु भएन कि यसले अब जस्तै स्याउ खायो कि सुन्तला खायो कि होइन, भाव भोजन नै ग्रहण गरिसक्यो कि भन्ने त बुझ्नु भएन। पारायण गरिसकेँ भन्नु, भगवानको जल मात्रै मैले ग्रहण गरेँ भन्या भए पनि हुन्थ्यो, अथवा नभन्या भए पनि दोष त लाग्दैन थियो। ब्राह्मणहरूले अघि भन्नुभएको थियो यो शास्त्रको वचन भनेर, तर फ्याट्ट भनिदिनु भएको दुर्वासा ऋषिलाई अत्यन्त रिस उठ्यो। ए, मलाई अतिथिको रूपमा निमन्त्रणा गर्ने अनि अघि आफूले खाने। तुरुन्त आफ्नो जटालाई भुइँमा पछार्नु भयो, एउटा कृत्य उत्पन्न गर्नुभयो। भक्तवत्सल भगवानको तुरुन्त कृत्य उत्पन्न गर्नुभयो, एउटा राक्षसी कृत्य भनिन्छ, जसलाई उत्पन्न गरिसकेपछि त्यो राक्षसीले अब राजा अम्बरीशलाई खानका लागि अगाडि बढ्न थाली। बढ्दै यतिखेर राजा अम्बरीशले हात जोड्नु भयो, हे श्री हरिनारायण, यदि मैले सच्चा व्रत लिएको छु भने मेरो रक्षा गर्नुहोस् भन्ने बित्तिकै भगवान श्री हरि विष्णुले तुरुन्त सुदर्शन चक्र पठाइदिनु भयो। पठाउने बित्तिकै त्यो सुदर्शन चक्रले कृत्यलाई भस्म पारिदियो। भक्तवत्सल भगवानको हेर्नुहोस्, नारायण भगवानले अम्बरीशको रक्षा गर्नुभएको छ यसरी। त्यस पछाडि त्यो सुदर्शन चक्रले दुर्वासा ऋषिलाई खेलाउन थाल्यो। अब दुर्वासा ऋषिलाई भस्म बनाउनका लागि अगाडि बढिरहेको त्यो सुदर्शन चक्र, त्यसको तापलाई सहन नसकेर अब दुर्वासा ऋषि भाग्न थाल्नुभयो। भाग्दै जानुहुन्छ, देवताका शरणमा जानुभयो, कसैले रक्षा गर्दैन, ब्रह्माजीको शरणमा जानुभयो। ब्रह्माजीले यसो पछाडि हेर्नुभयो, सुदर्शन चक्रले खेलाइरहेको छ भनेपछि मबाट यो हुँदैन, म तिम्रो रक्षा गर्न सक्दिनँ, जसले खेलाइरहेको छ उसकै शरणमा जाऊ भनिदिनु भयो। फेरि अब भगवान भोले बाबाका शरणमा जानुभयो दुर्वासा ऋषि। भगवान भोले बाबाले पनि यसो हेर्नुभयो, पछाडिबाट सुदर्शन चक्रले खेलाइरहेको छ, ऋषिले मेरो शरणमा परेर रक्षा गर भन्दै हुनुहुन्छ भनिसकेपछि भगवान श्री हरि नारायणको यो चक्रलाई नियन्त्रण गर्न सक्ने शक्ति ममा पनि छैन। जे गल्ती गरेका छौ त्यो गल्तीको प्रायश्चित गरेर पहिले जाऊ। भगवान भोले बाबाले पनि त्यहाँबाट फर्काइदिनु भयो। तुरुन्त गएर अब भगवान श्री हरि नारायणकै शरणमा परे। अब हेर्नुहोस् है दुर्वासा ऋषि, हे प्रभु, तपाईँको सुदर्शन चक्र, तपाईँले पठाउनु भएको सुदर्शन चक्रले मलाई भस्म बनाउन आँट्यो। हे प्रभु, मेरो रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस्। भगवान श्री हरि नारायणले त्यतिखेर भन्नुभयो, हे दुर्वासा ऋषि, मैले दुईटा कुरा सहन गर्न सक्दिनँ। मैले अस्ति पनि भनेको थिएँ, एउटा भक्तले अभिमान गरेको र अर्को मेरा भक्तलाई कसैले अपमान गरेको।
भगवानले यही भन्नुभयो, बाबु तिमीले मेरो भक्तको अपमान गरेका छौ, मेरो भक्तको अपमान गर्यौ। म त के छु? भक्तको अधीनमा छु। उहाँले भन्नुभयो, अहम भक्त्या पराधीनो यह स्वतन्त्र इव द्विज। यी असतन्त्र इव द्विज, हे द्विज, यी निश्चय नै असतन्त्र, म अरूको अधीनमा रहन्छु। कसको अधीनमा? भक्तको अधीनमा। म पनि स्वतन्त्र छैन नि। यो कुरा तपाईले बोल्नु पर्थ्यो, तर यो कुरा तपाईले बोल्नु भएन। तपाई त ऋषि हुनुहुन्छ, सम्पूर्ण कुरा जान्नु पनि भएको छ, तर कसरी तपाईलाई क्रोध आयो? तर उहाँको जन्मजात नै यस्तै बानी थियो, ती दुर्वासा ऋषिलाई सबैभन्दा छिटो क्रोध आइहाल्यो। हेर्नुहोस्, र बारम्बार पछुताउनु परेका कथाहरू छन्। भगवानले भन्नुभयो, हे बाबु म त भक्तको अधीनमा छु। भक्तले आइज भन्यो भने म जानुपर्छ, जा भन्यो भने आइज भन्यो भने आउनुपर्छ, जा भन्यो भने जानुपर्छ। मलाई नारायणाय नमः आवाहनम समर्पयामि भनेर भक्तले बोलायो भने म त्यहीँ जानुपर्छ। मैले चाहिँ पूजा गरिसकेँ, हे भगवान अब तपाईँ आफ्नो धाममा जानुहोस् भनेर भक्तले भन्यो भने फेरि म आफ्नो धाममा आउनुपर्छ। शक्ति छ, सामर्थ्य छ, तर भक्तले जसो मलाई गर्छन् त्यसै म पनि चल्नुपर्छ। त्यसैले अम्बरीश राजा त मेरा भक्त हुन्। निरन्तर एकादशीको व्रत लिएका छन् उनले, मलाई प्रसन्न बनाएका छन् बाबु। त्यसैले अब ईश्वर तपाईँ जानुहोस्। कहाँ जानु अब भन्दा भक्तकै अधीनमा म छु। अब भक्तलाई नै गएर तपाईँले क्षमा माग्नुपर्छ। नारायण भगवानले यही भनिदिनु भयो, म बचाउन सक्दिनँ। त्यसैले मेरो भक्तको अपमान गरेका छौ, त्यसैले अब मेरो भक्तलाई नै गएर माफी नमागिन्जेलसम्म तिमीलाई सुख हुने छैन। कि सुदर्शन चक्रले भस्म बनाउँछ? यो सुदर्शन चक्र त मेरो अधीनमा छैन, अब भक्तको अधीनमा छ। त्यसैले भक्तको रक्षा मैले गर्नुपर्छ। भगवान श्री नारायणले यही भनिदिनु भयो। त्यस पछाडि अब दुर्वासा ऋषि लज्जित हुनुभयो, एकदम अभिमान छ। म त गन्दिनँ यो राजालाई भनेर राजालाई त सखा पार्न आँटेको थिएँ, फेरि त्यहीँ गएर अब निहुरिनु पर्यो। बोलो भक्तवत्सल भगवानको जय हो। निहुरिनु पर्यो। अब कि आफ्नो ज्यान खरानी हुने भयो, कि गएर क्षमा माग्नु पर्यो। तुरुन्त आउनुभयो अब दुर्वासा ऋषि। दुर्वासा ऋषि आउनु भएर अम्बरीश राजाका अगाडि गएर बिन्ती गर्नुभयो, हे राजन मैले जानिनँ, ममा छिटो क्रोध आयो, ममा क्रोध आयो, मैले जानिनँ, मेरो रक्षा गर, मेरो गल्तीलाई माफ गरिदेऊ। हेर्नुहोस्, कहीँ पनि गल्ती हुन्छ भने माफी मागिन्छ भने माफी पाइन्छ, तर अभिमानमा रहेर चाहिँ आफू अगाडि बढ्यो भने पतन भइयो। यो कथाबाट हामीले बुझ्ने कुरा यो हो। प्यारो भक्त भागवतहरू, अब यहाँनिर जो अम्बरीश राजा हुनुहुन्थ्यो, अम्बरीश राजाले उहाँमा करुणा आयो, ठिकै छ, ऋषि गुरु सन्त ब्राह्मणले क्षमा मागिरहेका छन् भने क्षमा दिनुपर्दछ मैले। अब के गर्ने त? पछाडिबाट सुदर्शन चक्र आइरहेको छ, फेरि खेलाइरहेको छ सुदर्शन चक्रले। अब तुरुन्त अम्बरीश राजाले सुदर्शन चक्रको स्तुति गर्नुभएको कथा प्रसङ्ग छ श्रीमद् भागवतमा। उहाँले स्तुति गर्नुभयो, हे सुदर्शन चक्र, यदि मैले सत्य व्रतको धारण गरेको छु भने, सत्य व्रत मैले लिएको छु भने तपाईँ शान्त भइदिनुहोस्, यो ऋषिको सुरक्षा गरिदिनुहोस्, रक्षा गरिदिनुहोस्। मैले कहिले पनि साधु सन्त गुरु ब्राह्मण आदिको अपमान गरेको छुइनँ भने तपाईँ शान्त भइदिनुहोस्। मैले जहिले तहिले एकादशीको व्रत लिएर भगवान श्री नारायण प्रति समर्पित भएको छु भने हे सुदर्शन चक्र तपाईँ शान्त भइदिनुहोस्। भगवान श्री नारायणले यो सबै स्तुति सुनिराख्नु भएको छ, बुझिराख्नु भएको छ। तुरुन्त भगवानको कृपा भयो, सुदर्शन चक्र अब शान्त भए। बोलो भक्तवत्सल भगवानको जय हो। सुदर्शन चक्र शान्त भए। सुदर्शन चक्र शान्त भइसकेपछि अब दुर्वासा ऋषिलाई साहस आयो। ओहो, हेर त, भक्तले बोलाए सुदर्शन चक्र आउने, भक्तले शान्त हौ सुदर्शन चक्र भन्दा शान्त हुने।